यो प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ भनेर हामीले जन्मायौँ। त्यो बेला के थियो भने 46 सालको आन्दोलनपछि नेपाली कङ्ग्रेस चाहिँ देशव्यापी रूपमा गएर सबैलाई संग्रहण गर्यो, 1 रुपियाँको सदस्यता दिने, सदस्य बनाइहाल्ने क्या। त्यो हिजोको पूर्व पञ्च हो कि अरू हो कि जसलाई पनि सदस्यता दिने। हाम्रो नेकपा माले थियो त्यो बेला क्रान्तिकारी पार्टी, कसैलाई पनि सदस्य नदिने। अब जानुपर्ने चुनावमा कसैलाई सदस्य नदिएपछि कसरी भोट माग्ने। अनि कमरेड मदन भण्डारी भर्खर देखा परेको, मेरो परिचय थिएन, उहाँसँग कुरा गर्दा के त गर्नु पर्यो भन्ने भएपछि हामीले उहाँलाई चाहिँ यो युवा सङ्घ चाहिँ बनाउनुपर्छ भनेर प्रस्ताव उहाँले समर्थन गर्नुभयो। तर हाम्रो पार्टी चाहिँ कस्तो थियो भने हामी चाहिँ खुला सङ्गठन बनायो भने धेरै मान्छे आउँछ, धेरै मान्छे आयो भने पार्टी बिग्रिन्छ भनेर सदस्य नदिने पायो पार्टी। अब सदस्य नभएकोलाई हामीले किन भोट हाल्ने। त्यसपछि हामीले यो पार्टीभित्र व्यापक छलफल गऱ्यौँ, अरू गऱ्यौँ। म व्यक्तिगत रूपमा चाहिँ अनसन बस्न गएको। पार्टीको केन्द्रीय कमिटीको चाहिँ बैठक मेरो घर पछाडि थियो, पार्टी कार्यालय मैले खोज्या। ल आमरण अनसन बस्छु भनेपछि हाम्रो पार्टीले चाहिँ त्यो बेला चाहिँ युवा सङ्घ बनाउने भन्यो। शर्त के हो भने युवा सङ्घको नाममा नामाकरण पनि भएको थिएन, केही पनि थिएन। 5000 सदस्य बनाउन सक्यो भने चाहिँ बनाउने भन्ने भएपछि 1 महिनाभित्र हामीले 5000 सदस्यहरूलाई भित्रायौँ। त्यसपछि चाहिँ हामीले भोटाइजीको एउटा सानो मैनबत्ती बालेर चाहिँ यसलाई प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ भन्यौँ। यो पार्टीले गरे होइन है, यो युवा सङ्घभित्रको चेतना हो क्या। हामीले चाहिँ प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ भन्यौँ। अनि त्यसपछि चाहिँ त्यो नाम आइसकेपछि चाहिँ संयोजक खोज्न गएको है। र कमरेड मदन भण्डारीले के भन्नुभयो भने अरू जम्मै उमेर पनि नाग्यो, के छ केपी ओलीको अलि काम पनि छैन, उहाँ टेलिफोन सेलफोन घुमाउन सक्नुहुन्छ, उहाँलाई चाहिँ अलिकति हेपिएर राखेको छ, उहाँले चाहिँ संयोजक बनाउने प्रस्ताव भनेपछि हामी 2-3 जना गएर उहाँले प्रस्ताव राखेको। मेरो त उमेर नआउने भनेको थियो। उहाँले धेरै कोणबाट भनिसकेपछि चाहिँ हामीले उहाँलाई संयोजक बनायौँ, यो तदर्थ समिति बनायौँ। 3 महिनापछि राष्ट्रिय सम्मेलन गरायौँ। 7 महिनापछि हामीले चाहिँ राष्ट्रिय सम्मेलन गर्दाखेरि हामीले 70 जिल्लाको प्रतिनिधित्व गऱ्यौँ। मैले किन सन्दर्भ भनेको भने त्यसपछिको चाहिँ आम चुनाव आएपछि हामीले पार्टी एकीकरण गऱ्यौँ। मार्क्सवादीहरूसँग चाहिँ होइन, उहाँहरूको चाहिँ मनमन कमरेडहरूलाई पनि हामी गाभ्यौँ। त्यो गाभिसकेपछि अहिलेको हाम्रो माधव कमरेड उहाँ चुनावमा जानु भएन। तपाईँले नोट गर्नु है, उहाँ चुनावमा नगएको र उहाँलाई पर्सनली भेट्दा उहाँले के भन्थ्यो भने चुनावमा जित्ने केही होइन, 28 सिट होइन 28-30 सिट जित्ने भन्ने थियो। यही कुरो चाहिँ हाम्रो श्रद्धेय अध्यक्ष चाहिँ मनमोहन अधिकारीको दिमागमा भरेको कारणले गर्दा उहाँ विराटनगरबाट के भन्नुभयो भने विमर्श पत्रिकामा है खोजेर पढे हुन्छ, त्यो पत्रिकामा हामीलाई काङ्ग्रेसले हेप्न पाइँदैन, हामी पनि 28 देखि 32 सिट ल्याउँछौँ भन्छ। भनेको त काङ्ग्रेसको चाहिँ पूर्ण बहुमतको सरकार हुने भयो नि। हाम्रो पार्टी कहिलेकाहीँ पार्टीको चेतना त्यो हुन्छ। तर हाम्रो युवा सङ्घले के भन्यो भने वाम सरकार निश्चित छ है, हामी वामपन्थीकै सरकार बनाउने भनेको हामीलाई लोपा खुवाउँथ्यो। हामीलाई युवा सङ्घ होइन वायु सङ्घ भन्थ्यो क्या। वायु भने चाहिँ नि हावा सङ्घ भन्छ हामीलाई। अनि हाम्रो पार्टीमा मैले पैसा उठाउनु गएको है, आर्थिक समितिको संयोजक भएर उठाएको 1,48,00,000 उठाएँ। मैले मात्र दिएको चाहिँ 1,48,00,000 हो, मेरो टिमले उठाएको हो। त्यो पार्टी सार्टी जित्ने होइन, अलिअलि जित्ने भएको कारणले हाम्रो पार्टीले खर्च गरेको त्यो बेला 6 लाख रुपियाँ खर्च गरेको राष्ट्रिय अभियानमा है, मेचीदेखि महाकालीको चुनावमा चाहिँ खर्च गरेको चाहिँ जम्मा 6 लाख रुपियाँ खर्च गरेको। एकदम नोट गर्नुहोस् है, 6 लाख रुपियाँ खर्च गर्दा एउटा पोस्टर नदिएको। अहिलेको हाम्रो महासचिव कमरेड चाहिँ म कार्यालय हेर्थेँ, महासचिव कमरेडले चाहिँ के भन्यो भने जनकपुरबाट चुनावमा म जितिरहेको छु, मेरो टेम्पू सेम्पू भएको प्रचार सामग्री लिएर इन्डियाबाट आएको चाहिँ गाडी चाहिँ भाग्यो हो कामरेड, मलाई 20,000 रुपियाँ दियो भने म जित्छु भन्ने 20,000 रुपियाँ मागेको है। आर्थिक चाहिँ सबै चाहिँ बागडोर सम्हाल्ने भनेको को भन्दा माधव कमरेडले हो। कामरेड माधव नेपाल, उहाँलाई हामी रञ्जन भन्थ्यौँ, कामरेड रञ्जन भन्थ्यौँ। उहाँ केही खर्चै नगर्ने, किनभने अलिअलि सिट जित्ने, अलिअलि सिट दिएर सरकार बन्ने होइन, केही भने उहाँको त्यो निराशा क्या। त्यो कारण अलिकति जग्गा किनेर घर चलाएर चाहिँ होइन सुदूर भविष्यमा चाहिँ गएर चाहिँ हामीले चाहिँ सरकार बनाउने के गर्ने, पार्टी चलाउनुपर्छ भन्ने चाहिँ रह्यो। हामी युवा सङ्घको चेतना के हो भन्दा हामी वाम सरकार भन्यो नारा पनि लायौँ। अभिवादन नभन्ने हामीले वाम सरकार भनेको मेची माग्दै सनाउनु भयो, हामीले
प्रचार शैली अपनायौँ। मेरो घरको पैसाले मेरो प्रेसबाट छापेर चाहिँ देशव्यापी पोस्टर दिए हो, 19 लाख रुपियाँ त्यसको खर्च गरे हो। युवा सङ्घले ऋण बोकेको हो। युवा सङ्घ यस्तो बन्नुपर्छ। पार्टी कहाँ पुग्यो र पुच्छर हुने होइन। यो युवाहरूले चाहिँ नयाँ विचार नयाँ चेतना दिनु पर्दैन। त्यसैले पार्टीको चाहिँ सबै कुरा ग्रहण गर्ने हो, तर युवा सङ्घ आफ्नै फङ्सनमा जानुपर्छ। र त्यो चुनावमा हामीले 69 सिट जित्यौँ होइन। हाम्रो युवा सङ्घले चाहिँ आन्दोलन गऱ्यौँ, अभियान चलायौँ, हामीले कति ल्यायौँ? 69 सिट ल्यायौँ। पार्टीको नेताहरू चाहिँ होइन 28 देखि 32 भनेको 18 सिट जित्छु भन्ने चेतना भएको बेला युवा सङ्घको अभियानले चाहिँ 69 सिट जित्यौँ। 30वटा सिटमा हामी 500 जम्मा 500 कम भएर हारेको। हाम्रो ईश्वर पोखरेल कमरेडले चाहिँ लगभग 6 भोटले हारेको। अमृत बोरा हारेको, उहाँले मागेको 10,000 रुपियाँ पनि नदिएको। पार्टी कार्यालय बनाउनुपर्छ भन्ने चुनावमा खर्च गरेको बेला त्यही बेला हाम्रो वाम सरकार हुन्थ्यो। त्यसैले चाहिँ युवाहरूको चेतना पार्टीको समग्र चेतनामा नपछि पर्छ भन्ने निष्कर्ष निकाल्नु हुँदैन। अर्को एउटा कुरा चाहिँ मैले विचार गर्दा गर्दा के आयो भने यो अब नेपाली कङ्ग्रेसको सङ्गठन भएको प्रधानमन्त्री कृष्णप्रसाद जस्तो अरू हामी फुत्त धुलोबाट आएको। अब हामी चाहिँ 28 देखि 32 सिट भनेर चाहिँ हामी होइन सार्वजनिक रूपमा अन्तर्वार्ता दिएको बेला मान्छेमा चाहिँ एउटा लहर ल्याउनु पऱ्यो भनेर मैले मदन कमरेडका गएँ। उहाँ पश्चिमबाट फर्केको अँध्यारो थाकेर आएको बेला मैले भने तपाईँले चाहिँ कृष्णप्रसादसँग प्रतिस्पर्धा गर्नुपर्छ भने उहाँले के कुरा गर्छौ भने थाकिया थियो उहाँ। अनि कुरा गर्दा गर्दा 12 बज्यो। उहाँले जानुहोस् भने चाहिँ पौने 12 बजेतिर होइन पौने 12 बजेतिर म निस्केँ साइकलमा। मैले यस्तो यस्तो कारणले कृष्णप्रसादसँग हामी प्रतिस्पर्धा गर्ने भनेपछि कृष्णप्रसादहरू पनि 30औं वर्षसम्म चाहिँ होइन पञ्चायतको दलन बोकेको कारणले सार्वजनिक रूपमा चाहिँ सङ्गठन थिएन। हाम्रो छैन भने बनाउने हो। अब कृष्णप्रसादले बोलेकै बुझ्दैन, आफैले नबुझ्ने शेरबहादुर जस्तै थियो भनेपछि तपाईँले बोल्नुहुन्छ जानुहुन्छ भिडेपछि कृष्णप्रसाद हराउने योजना प्रस्तुत गरेँ। ल तपाईँ जानुहोस् भने थाकेको मान्छे म घरमा पुगेपछि मेरो श्रीमतीले चाहिँ मदन कमरेडले डाकेको भन्यो। अनि म चाहिँ गएँ फेरि अब राति। उहाँ त नुहाइदिए गएर अघि भनेको कुरा रिभाइन्ड गरेर के सब भन्यो। सबै कुरा भनेपछि हाम्रो पार्टीको एउटा सेक्सनले के भन्यो भने कुनै हालतमा 1 नम्बरमा जानु हुँदैन, पार्टीको धरोहर हो, चुनाव गर्न सकिँदैन, कृष्णप्रसादले जिताउनुपर्छ भन्ने चाहिँ एउटा मत थियो। मदन भण्डारी आफै हामीले त्यतिकै मदन भण्डारी भने होइन, उहाँले मैले 1 नम्बरमा उठ्छु भन्यो हो। जितेको लगत्तै होइन न्युज विकमा के लेख्यो भने कार्ल मार्क्स नेपालमा जिउँदो छ भन्यो। एउटा अन्तर्राष्ट्रिय व्यक्तित्व जन्म्यो हो। यो चेतना युवा सङ्घको है। पार्टीभित्रको लडाइँ गरेर चाहिँ लगेर चाहिँ उहाँले जिताइयो। तर हाम्रै पार्टीभित्र के रहेछ भने त्यो बेलादेखि है नयाँ व्यक्तित्व आएको, पार्टी बनेको होइन मुलुकव्यापीमा राज गरेको हेर्न नसक्ने केही मान्छे छन्। त्यो छन्, त्यो चाहिँ अहिले निस्किया छ। त्यो चोइटिएको हुने अंशै त्यही हो। प्रमाण के हो भने कमरेड माधव नेपालले उहाँ दोस्रो मान्छेले मलाई डाकेर भनेको पद्मसुन्दर जोशीलाई चाहिँ डाकेर के भन्नुभयो भने हामीले चाहिँ मदन कमरेडले चाहिँ 5 नम्बरमा पनि हामीले उम्मेदवारी दिएको। मलाई डाकेर के भने अब कृष्णप्रसाद चाहिँ प्रधानमन्त्री हुनुभयो केशव कामरेड, अब यसो गरौँ। उहाँको ठ्याक्कै एउटा भाषा भन्नुपर्छ। उहाँले मलाई के भन्नुभयो भने यो हाम्रो त्यो बेला सभामुख भएको होइन, उहाँले चाहिँ हाम्रो माधव कमरेडलाई यस्तै फेलामा डाकेपछि काङ्ग्रेसहरू झर्याकजुरुक उठ्यो अरे क्या। उहाँले भनेको भाषा यही हो। दमन ढुङ्गानाले मलाई भित्र लगेको बेला जम्मै झर्याकजुरुक उठ्यो। यो साइडमा यो मिटिङ नगरौँ त, यो साइडमा मिटिङ नगरौँ त। झर्याकजुरुक उठ्यो। दमन ढुङ्गानाले भित्र लगेपछि के भन्यो भन्दा अब फेरि पुनः मत गणना गराउने है। एकदम ध्यानसँग सुन्नुहोस् है, यो इतिहास कहिले चुक्नु हुँदैन। फेरि मतगणना गराउने। कार्ल मार्क्स भइसक्यो। लिभ्स इन नेपाल मदन भण्डारी हाम्रो होइन पार्टी कहाँ आकाशमा पुगेकोलाई चाहिँ माधव कमरेडले भनेको शब्द याद गर्नु है। अब पुनः मतगणना गरेर हामी 100 भोटमा हार्ने रे। मदन भण्डारी हामीले चाहिँ होइन के अब गोलमाल गरेर जितेको ठहर गरेपछि अनि 5 नम्बर जितेको कारणले कृष्णप्रसाद चाहिँ प्रधानमन्त्री बनाउने। वाम सरकारको नारा दिएर पैसा खर्च गरेको भए त्यही बेला चाहिँ वाम सरकार बनाउने अभियान छोड्ने। अब कार्ल मार्क्स लिभ्स इन नेपाल भनेको कुराले पनि छोडेर उहाँले यो कुरा किन ल्याएको भन्दा एउटा व्यक्तित्व यस्तो माथि आयो कि संसार चिनिने भएपछि
माधव कमरेडलाई यस्तो कुण्ठा जाग्यो, यस्तो छटपटी भयो, बस्नै नसक्ने भएपछि चाहिँ मदन भण्डारी जस्तो व्यक्तिलाई पनि खसाएर चुनावमा हारेकोमा चाहिँ परिणत गर्छु भन्ने हो। त्यही प्रवृत्ति केपी ओलीको एउटा भयो, पार्टी महान पार्टी बन्यो, देशव्यापी बन्यो। अब यसलाई चाहिँ एउटा व्यक्तित्व स्खलन गर्नु परेन? उहाँको कुण्ठामा चाहिँ पन्छेर गएको कारणले गर्दा तपाईँहरूले चाहिँ अहिले ताली बजाएर लोखेट्नुपर्छ भन्छु म। बेसरी ताली बजाउनु न, ल ताली बजाएर लोखेट्नु हामीले। अस्ति चाहिँ मेरो आँखा चाहिँ माथि हेऱ्यो है, पार्टीतिर सुदूर भविष्य हेऱ्यो, के हो दुख्ने टाउको। नजिक हेऱ्यो, पार्टीको नजिक गएपछि तान भएपछि त आँखा दुखेको, मैले अपरेसन गरेँ। अब केही दिनपछि चस्मा लाउनु पर्दैन, किनभने काम गर्नु पऱ्यो, आँखा सोझाउनु पऱ्यो नि, अलिअलि तरुनु हुनु पऱ्यो भने फेरि केस पाल्न थाल्यो। अब मैले दाँत बनाउनु लागेको छु, 2 दिनपछि म जिम जान लागेको छु। जिम जाने फुर्ती फुलाउने त आइज भन्ने चाहिँ फेरि बडी देखाउनु परेन। त्यसैले मैले तपाईँहरूलाई भनेको यो दाँत चाहिँ दुखे बेला के भयो भने यो जिब्रो त चाल पाइ नपाइ सपना पनि यहाँ ठेले हुने रहेछ, आया गरेछ। यो कुम दुखेको किन भनेको पनि यही दाँत रहेछ, आया गर्नै पर्ने, फेरि आफ्नै दाँत उखेल्न पनि मन नलाग्ने। अस्ति पार्टीबाट बाहिर जाऊ भन्ने पनि हामीलाई अप्सन थियो नि, अनि ठ्याक्क तानिदिएको त चाहिँ एकछिनमै यस्तो जम्मै चाहिँ आहा शान्त, जम्मै हरियो पनि देखिन्थ्यो, रातो पनि देखियो, सबै रमाइलो भयो। त्यसरी यो पार्टी चोइटियो, फलाना गुनासो गरिदिने होइन भनेको। रामकुमारीजीलाई झाँक्रीले यहाँबाट एउटा धन्यवाद प्रस्ताव राखौँ। माधव कुर्मे जाउँ कि नजाउँ गरिरहेको हो है, मनमा दुविधा छ क्या उहाँले यो पार्टी बनाउने मान्छे होइन। तर रामकुमारी झाँक्रीले तानेको बेलाको यस्तै कोर्टको बाउला हेर्नुहोस् त, नाइ भन्ने रामकुमारी। अब रामकुमारले तानेर पार्टी बनाउँछु भनेर हुन्छ भनेको हो। त्यसैले रामकुमारले धन्यवाद भन्नु पऱ्यो, चोइटाउने काम भयो। हामी स्कुलमा खेल्छौँ है, खुट्टा बाँध्ने, अस्ति त 3 खुट्टा भयो, माओवादी समेत भएर 3 खुट्टा। अनि चाहिँ गन्तव्यमा पुग्ने हो, कहिले पुग्छ? किनभने त्यहाँ केपी ओली अगाडि परेपछि केपी ओली त्यहाँ पुग्ने भनेपछि अरूले चाहिँ म उफ्रिँदै जान्न भने गर्ने के भने अहिले डोरी फुक्का भयो, उहाँहरू कता चाहिँ लागे। अब हामी चाहिँ हाम्रो गन्तव्यमा लागेपछि अहिले काठमाडौँ महानगरपालिका कमिटीले सबै वार्डमा हामीले कमिटी बनायौँ। यो 1 महिनामा है सबै वार्डमा बनिसक्यो। हामीले अहिले आङ्कलन गरेको हामी 32वटा जित्छौँ। लेखेर राख्न हामी 32वटा जित्ने हो। अब यो किन पहिला जितेन? पहिला हामीले अहिले 18 वार्ड मात्र जितेको कारण छ। त्यहाँनिर चाहिँ अष्टलक्ष्मीको भाग छुटाउनु पर्ने, पार्टीको भाग होइन, अष्टलक्ष्मीको मान्छे। अष्टलक्ष्मी को भनेको माधव नेपालको भाग छुटाउनु पर्ने। त्यो बाहेक चाहिँ छलनाथ कम्युनिटी पनि छ। मेरो मान्छेलाई खै भन्यो, हार्छ भने मेरो मान्छेको उम्मेदवार चाहिँ भनेको कारणले हार्यो। अझ चाहिँ फलानलाई उठाउनु हुँदैन भनेर यसलाई भयो भने चाहिँ हामीले मौन बस्या हो। हामी मौन बस्या हो। कसैले चाहिँ क्रस भोटिङ भएछ। हाम्रो अहिलेको 29 वार्डमा हाम्रो चाहिँ अहिले पहिला जिल्ला कमिटीको चाहिँ के इन्चार्ज भएर आउनुभयो, उहाँको नामै लिन्न म। उहाँले 29 वार्डमा यही मान्छे चाहिन्छ भनेपछि नाइ भन्नै सकेन, किनभने उहाँ अलिकति वामदेवसँग नजिकको मान्छे। हामी तेस्रो भयो हेर्नुहोस् त। हामीले चाहिँ प्रोजेक्ट गरेको चाहिँ उम्मेदवार चाहिँ वामदेवबाट जोडिया आएको, नाइडु नजोडिएको भए यहाँनिर अहिले पनि जित्यो। उम्मेदवार भएपछि जित्ने ठाउँमा 32 वार्डमै जित्ने ठाउँमा हामी 18मा सीमित हुनु परेन। त्यसैले यो झन्झटहरू गए, झन्झट गयो, गोरी फुट्यो होइन। अब हामी स्वतन्त्र भयौँ। यो मेची महाकाली अभियान छ। त्यसैले मैले युवा सङ्घलाई भनेको खर्च अलिअलि चाहिन्छ भने 2%, 5%, 10% मेलिदिउँला। एउटा स्वागतद्वार बनाउँ है। यति मान्छे आउनु लागेको छ, यतिकै काम मञ्चमा राख्ने, यस्तो भव्य स्वागतद्वार बनाउने, आउने जम्मै आउनुहोस् भनेर भन्दाखेरि एमालेमा चाहिँ आएको पनि त गौरव गर्नु पऱ्यो नि। स्वागतद्वार बनाउने, आउने जतिलाई स्वागतद्वार। अर्को एउटा चाहिँ मैले यज्ञ जस्तो कुण्डको डिजाइन गरेको छु होइन। यज्ञ कुण्ड जस्तो मेटलको यस्तो बनाउनु पर्छ भन्ने छ। त्यो पैसा लाग्ने भए म दिन्छु। हामीले यज्ञ गर्ने, तर त्यो चाहिँ सदस्यता ग्रहण समारोह होइन, सदस्यता दहन समारोह। दहन भनेको बाल्ने। अरू पार्टीका मान्छे यदि आकर्षित भए चाहिँ हामी कहाँ स्वागत गरेर भित्र आउनु अगाडि पहिला सदस्यता जलाऊ, जलाएपछि फेरि लिँदैन नि। फेरि गरियो भने यो पार्टी मैले अहिले देखेको आङ्कलन गरेको छु,
हामी काठमाडौँको 10 क्षेत्रको 10 ठाउँमा हामी जित्छौँ। यो तपाईँहरूले मदन भण्डारीको कुरा गर्दा केशव स्थापितलाई नेवारहरूले हाम्रो भित्रले गुएजुलो भन्थ्यो मलाई। गुएजुलो भनेको पागल भयो अरे क्या। मलाई पागल भन्ने, तर मैले चाहिँ दुनियाँलाई पागल गर्ने चाहिँ एउटा प्रस्ताव ल्याएँ नि। किनभने मेरो साथमा युवा सङ्घ थियो। त्यसैले युवा सङ्घ चाहिँ भनेको पार्टीका नेता आए उहाँको पछाडि जाने, माल्यार्पण गर्ने, फलाने खाला उडाउने होइन। हामीले चाहिँ दिव्य चिन्तन गर्ने यस्तो नयाँ कुराहरू ल्याउने कि जसले मुलुकव्यापी रूपमा चाहिँ ड्राइभ गर्न सकोस्। अब टुङ्ग्याउनु अगाडि मैले एउटा कुरा ल्याएँ। अहिले पनि केही मान्छेले भन्छ पहिले ल्याएको बेला मेरो श्रीमती पनि रिसा, मन्त्री खुस्किएको बेला खुस्काएको भन्नु के कुरा मिलेन। म अलिक छाकी मान्छे, मिलेन, एउटै पार्टीमा मिलेन, अब खुस्कायो। त्यसपछि मेरो 50 वर्षको अनुभवलाई मैले चाहिँ झापामा गएर बोलेँ। यो मुलुक बनाउनु भए यो गाँजालाई वैधानिक गर्नुपर्छ भने सबैले मलाई पागल भयो भन्छ क्या। एक रोप्नीमा यहाँ चाहिँ होइन धेरै साथीहरू चाहिँ जिल्लाबाट आउनुभयो होला। एक रोप्नीमा खेती गऱ्यो भने म बिउ दिन्छु, ट्रेनिङ गर्छु। एक रोप्नी खेती गरेपछि 49देखि 70 बोट लाउन मिल्ने छ 2-3 थरीको। एक रोप्नीमा एक सिजनमा 10 लाख हुन्छ। काठमाडौँमा 3 सिजन भनेको एक रोप्नी कमसेकम 20 लाख दियो भने नारा कसको, कार्यक्रम कसको, एमालेको, युवा सङ्घको भनेर पारित गर्न सक्यो भने सबै मान्छे करोडपति भए। अहिले हामीले दलित भनेको मान्छेलाई लाइसेन्समा चाहिँ पैसा नलाग्ने, दलितलाई बिउ पनि दिने, ट्रेनिङ दिने भनेपछि अहिले दलित भनेर हेपिएको चाहिँ हाम्रो 39-40 लाख भोटरले कसलाई भोट हाल्ने। अस्ति शेरबहादुर तामाङजी चाहिँ मन्त्री हुनुभयो, उहाँ धेरै टाढो गइसकेको। म आफै लाएर केपी ओली कहाँ गएर मिटिङ गर्दा राति 1 बजेसम्म मिटिङ गरेर उहाँलाई फर्काएकै हो। उहाँ फर्किनुभयो, फर्किहाल्दै उहाँलाई जिम्मेवारी दियो, मन्त्री बनाइयो। मन्त्री बनाउने क्रममा एउटा अभिष्ट के थियो भने शेरबहादुरजी म हामी बसेर चाहिँ 4-5वटा चाहिँ मन्त्री भएको बेला है मिटिङ गरेर प्रचलित अहिलेको कानुनभित्र बसेर चाहिँ गाँजालाई वैधानिक गरेर एउटा कार्यदल बनाउने। कार्यदल बनेको लगत्तै हामीले चाहिँ के होइन छानबिन गराउने, टर्म्स अफ प्रिफरेन्स लेखेको, रेकमेन्डेसन के गर्नेसम्म भएको। उहाँ यो सरकार नगिरेर चाहिँ यदि हाम्रो शेरबहादुर तामाङजी भएको भए स्वास्थ्य मन्त्रालयले गाँजालाई वैधानिक भइसक्यो। यो गाँजालाई वैधानिक गरेको लगत्तै मधेसमा जाने, अस्ति मेरो सुदूरपश्चिम र चाहिँ कर्णाली घुम्ने काम थियो। त्यहाँको कर्णालीको गरिबीमा हामीले गएर बाख्रा पालन, फालन त्यो जिन्दगी बिर्सिँदैन। एक रोप्नी गाँजा खेती गरेर वर्षमा चाहिँ 10 लाख रुपियाँ आएपछि सबभन्दा पहिला मतदान त कोही पनि हेर्दैन क्या। बुढाबुढीलाई 5,000 4,000 दिएकोले बुढाबुढीलाई आशीर्वाद दिए जस्तै दलितको 39 लाखको चाहिँ भयो। सुदूरपश्चिम र पश्चिम र चाहिँ हाम्रो चाहिँ पहाडी ब्राह्मणहरूले चाहिँ कसलाई दिने। पहाडको ब्राह्मण भनेको गाउँमा गयो एउटा टुपी हुन्छ एन्टिना जस्तो, एउटा अलिकति पोका हुन्छ, चप्पल हुँदैन, बाजे दर्शन त गर्छ, नमस्कार। तर आर्थिक हालत यस्तो छ उहाँको चाहिँ पलिटाइ गरेको बेला चाहिँ अलिकति गाँजाको खेती गरेर करोडपति बन्न सक्यो भने समर्थन कसलाई हुन्छ। त्यसैले मैले अभियानमा चाहिँ युवा सङ्घको साथीहरूसँग पनि भनेको नयाँ कुरा लिएर, यति नयाँ कुरा लिएर आउँ कि त्यो सुन्दा नै अरू पार्टीमा बसेपछि कङ्गाल हुने, हाम्रो पार्टीमा आएपछि हामी करोडपति हुने बाटोमा लाग्ने हो नि। त्यसैले समृद्धिलाई सार्थक गर्न चाहिँ योतिर जाउँ। र अन्तिममा चाहिँ म तपाईँहरूसँग यो अहिले जुन यो एकीकृत समाजवादी पार्टी भन्यो नि, त्यो बन्दै बन्दैन। हेर्नुहोस्, बने जस्तो होला। यो बालुवाको घर हो, त्यो टिक्दै टिक्दैन। मैले यो एउटा उदाहरण दिन्छु। हाम्रो माधव कमरेडको मसँग 50वटा छ। तपाईँहरूलाई थाहा छ नि, गगन थापाले न्यु खोजे यस्तो न्यु खोज्ने, जथावादी भने मार्क्सवादले हमला गर्ने, लेनिनवाद फलानु भन्ने, के भन्ने, कम्युनिस्टलाई हमला गर्न थालेपछि मैले गगनलाई फोन गरेँ। गगनजी यस्तो नगरौँ भनेको, दाइले राजनीति थाहा छैन क्या। गगनले मलाई राजनीति थाहा छैन भनेपछि भोलि हेर्ला भने मैले चाहिँ टिभी ढाकेँ। मैले उसलाई भनेको 1 मिलियन भनेको खसी खोइ भनेको तपाईँले हेर्नुभयो होला नि। बाख्रा खोइ, खसी खोइ, खोहर खोइ भनेको बौलाई त माधव नेपालको चाहिँ यति कुरा थाहा छ उहाँले गरेको। म त कोर टिममा बसेको कारणले अब उहाँको लडाइँ कोसँग हुनु त केशव स्थापित, केपी ओली त कहाँ हो, केपी ओलीसँग त उहाँ पुग्नै पर्यो। केशव स्थापित हराउनु सक्दैन भनेको हाम्रो युवा सङ्घले पनि हराउनु सक्दैन। अलिअलि म रमेश कामरेडलाई भन्ने होला,
एक्लैले बोल्यो भने दिक्क लाग्छ होइन। रमेश कामरेडले 4 वटा सुन्नु पर्छ। किरण कमरेडले भन्नुला, अरूलाई भन्नुला। उनले फेसबुकमा एउटा हालेको कि माधव नेपाल त्यहाँ लड्न आउनु। राजन कमरेडको क्षेत्रमा उहाँले लडाइँ त चाहिँ राजन भट्टराईसँग गर्नुपर्नेमा त्यसपछि त बोलाएर केशव साथीले लड्न आएको होइन, महिला होइन। त्यसैले मैले भनेको एउटा कुरा सुन्नुहोस् है, हाम्रो माधव कमरेडको प्रवृत्ति के छ भने कोही माथि गएको हेर्नै जाँदैन होइन, त्यहाँभित्र अन्तर्विरोध जमाइहाल्ने। अनि अलि म्यानेजरियल क्वालिटी चाहिँ छ है, निरन्तरता होला, म्यानेजरियल क्वालिटी छ। तपाईँहरूले एउटा गजबको किस्सा सुनाएर म जान्छु। बिचमा चाहिँ होइन नेपाली कङ्ग्रेस चाहिँ ले चुनाव भयो, कृष्णप्रसादलाई अगाडि सारेर उहाँले चुनाव जित्नुभयो, प्रधानमन्त्री हुनुभयो दोस्रो पटक। त्यसपछि गिरिजाबाबुले चाहिँ केही समयपछि नै राजीनामा गर अब छोड भन्न थाल्यो। अब कृष्णप्रसादजीको पार्टीभित्र पकड नभएपछि फेस मात्र भयो, उहाँले राजीनामा गर्नुपर्ने भयो। त्यस बेलाको घटना है, एक दिनको घटना सुन्नुहोस् है, तपाईँहरूले गजबको जिन्दगीभरको रमाइलो हुन्छ। यो कुरा सम्झ्यो भने तपाईँहरूलाई रमाइलो लाग्छ। त्यसरी कृष्णप्रसादले चाहिँ हाम्रो माधव कमरेडलाई फोन गरेको छ होइन। माधव कमरेडलाई फोन गरेको के भन्यो भने मलाई चाहिँ माधव बाबु मलाई चाहिँ सरकारबाट हटाउन लाग्यो, तपाईँ र म मिलेर चाहिँ बरु सरकार बनाऊँ, तपाईँहरूको समर्थन भयो भने ठिक छु। गिरिजाले चाहिँ कम्युनिटी विरोधी मान्छेले नल्याउँ भन्दा पार्टीको हाइकमान्डको हाम्रो होइन सर्वोच्च मान्छेले त कृष्णप्रसादसँग बसेर हाम्रो अनुकूल निर्णय गर्नुपर्ने, तर उहाँले त्यो भनेन। माधव कमरेडले भनेको है ट्याक्कै यही कुरा भनेको के हो भने यो बर्खामा पानी परिरहेको माधव कमरेडले के भन्छ, किशन बाबु प्रधानमन्त्रीजी तपाईँको सम्म आउनलाई चाहिँ हिलो छ बाटोमा, त्यो बाटो पिच गरिदिने भए आउँछु भनेको छ। अनि कृष्णप्रसादलाई होइन माधव बाबु नजिस्किने जिस्किने काम नगर्नु, आइहाल्नुहोस् भनेको। मैले साँच्चै भनेको यो बाटो हिलो छ, बाटो पिच हुने भए म आउँछु भनेछ। औ सत्य होइन, त्यो साँच्चै हो भने साँच्चै हो भनेपछि कृष्णप्रसादले चाहिँ मैले सुनिल भन्ने मेरो मातहतमा काम गरेँ मेरो एक्सपर्टलाई त्यो सडक विभाग भएर सुनिललाई जिम्मा दियो। सुनिलले मलाई फोन गर्छ, यस्तो पनि भयो केशव दाइ भन्छ होइन। उहाँहरूले त्यहाँनिर चाहिँ गिटी खसाल्यो, त्यहाँ घाँस काट्ने भए, माटो हटाउने भयो, पानी हटाउने भयो, अलकत्रा पकाउने भयो होइन। माधव नेपालको सवारी चलाउनलाई हेर्नुहोस् त, पार्टी चाहिँ राजनीति कहाँ पुग्न लाग्छ, उहाँलाई बाटो बनाउने हतार क्या, अप्ठ्यारोमा पार्ने बाटो बनाउने भन्ने टाइपको हो क्या उहाँको। अनि हुँदा चाहिँ त्यहाँ बाटोमा चाहिँ अलकत्रा चाहिँ अलिअलि चाहिँ होइन पकाउने सुरु भयो। अब बाटो पिच हुन लागेको बेला चाहिँ फेरि कृष्णप्रसादको फोन आएर के भनेछ माधवलाई, माधव बाबु मैले राजीनामा दिनै पर्ने भयो, त्यसैले तपाईँ आउनु परेन, बाटो पनि बनेन भनेछ। मेरो साथीले के गरेछ, त्यो पकाएको अलकत्रा पनि लिएर गयो, खनाएको चाहिँ गिटी पनि लिएर गयो। त्यो राष्ट्रिय चिन्तन गर्ने होइन, सबैलाई चाहिँ समेटेर मुलुकलाई लाभ हुन्छ, पार्टीलाई लाभ होइन। अप्ठ्यारोमा परेको बेला आफूलाई कति लाभ हुन्छ भन्नेले नेतृत्व गर्न सक्छ। त्यो बन्दैन क्या, यो पार्टी बन्नै सक्दैन। त्यसैले अहिलेको यहाँको चाहिँ के मान्छे छ गएको साथीहरूलाई पनि त्यो महान पार्टी बन्ला 20-20मा चाहिँ बन्ला, त्यहाँ टिक्नै सक्दैन, त्यहाँ बस्नै सक्दैन, त्यहाँ वातावरण छैन। चाहिँ त्यो हामीले चाहिँ होइन 40औँ वर्षको अनुभवको सार मैले खिचेको छु। र अन्तिममा चाहिँ यो सांसद किनबेच भयो। माधव कमरेड हाम्रो उप प्रधानमन्त्री भएको बेला उहाँले मलाई डाकेर हेर केशव यहाँ चाहिँ पार्टीमा चाहिँ गेम खेल्न सक्ने कोही होइन, तपाईँ युवासँग हाँक्यो मान्छे, पार्टीको लागि 5-7 करोड रुपियाँ ल्याइदियो हो भने सांसद किनबेच गऱ्यो भने सरकार टिकाउनु पऱ्यो, मैले हुँदैन भने। उहाँले बारम्बार भन्यो क्या, अप्ठ्यारोको मित्र के भन्यो, क्याबिनेटमा बैठक बस्यो, क्याबिनेट बैठक बसेर चाहिँ के भन्यो भने सलिम मिया अन्सारी, अर्को प्रदीप नेपाल सबैले आरके मैनालीले के भन्यो भने हामी 50 लाख निकाल्ने के निकाल्ने, सरकार टिक्यो भने। मैले हुँदैन भनेको, तर जबरजस्ती नेतृत्वले भनेपछि मैले 5 करोड रुपियाँ खोजेँ। उहाँले मैले छुन्न भने वामदेवलाई दिएँ, वामदेवलाई दिएँ। हामीले सांसद किनबेच भनेर चाहिँ पैसा चढेको, सांसदले त चाहिँ तकियामा हालेर दिएको, तकियामा कुको पारेर दिएको, त तकिया बोकेर लादिनु भयो। अब सिद्धियो, हाम्रो सरकार त गिर्यो। तर माधव कमरेडले मलाई डाकेर के हुनु हो भने यो सबै यो पैसाको चलखेल गर्ने केशव हो भन्छ। कमरेड तपाईँले आँखाबाट आँसु चुहाएर मलाई चाहिँ यो पैसा भन्यो, अरूको पैसा ल्याएको जिम्मेवारी मैले भनेको
त्यो तस्करको पैसा त्यो तस्कर चाहिँ नभइकन पैसा दिन आउँछ भन्छ। अब अर्को कुरा के भन्छ भने म नेतृत्वको दिमाग भ्रष्ट भयो होला, केशव कमरेडले चाहिँ मैले चाहिँ यो गर भने किन गरेको, त्यो नगरे भए त यत्रो चाहिँ आरोपी बिहोर्नु पर्ने भन्छ। भएन, उहाँले भनेर पार्टीको हाइकमान्डले भनेर मैले गरेको हो। त्यो दुर्घटना भएपछि उहाँ के भन्छ भने यो सबै केशवले गरेर भएको। उहाँले अझ तर्क के गरेको भन्दा मैले एउटा रिस उठेर म पार्टीको हाइकमान्ड फलानलाई गोली ठोक भनेको बेला तपाईँले बन्दुकले ढ्याङ्ग ठोक्यो भने जेल जाने को? मैले भनेको प्रमाण त छैन, गोली हान्ने चाहिँ जेल जानुपर्छ भनेर मलाई कारवाहीमा हाल्यो। त्यसैले त्यो तहको आफ्नै कार्यकर्ता आफ्नै नेतृत्वले चाहिँ जिम्मेवारी दिने यो गर भन्ने भएन भने सबै चाहिँ आरोपित गर्ने मान्छेले चाहिँ पार्टी बनाउँछ।